Hello everyone, welcome back to Master in Nepal. यो भिडियो क्लास 10 को स्टुडेन्टहरुलाई फोकस गरेर बनाइएको स्पेशली लङ क्वेशन्सहरुको लागि जुन हजुरहरुको ग्रुप सी अनि डी मा आउन सक्छ र यो आउँछ पनि धेरै स्टुडेन्ट्सहरुले चाहिँ मलाई एकदमै रिक्वेस्ट गर्नुभएको भएर मैले लङ क्वेशनबाट एकदमै क्वेशनहरु सल्भ गरेर सिकाइदिनुस् भन्नुभएको भएर चाहिँ सिम्प्लिफिकेसनको एकदमै धेरै सोधिएको थियो त्यसैले मैले सिम्प्लिफिकेसनबाटै सुरु गरेको छु सिम्प्लिफिकेसनमा हजुरको धेरै टाइपको क्वेशन्सहरु हुन्छ हैन त्यो मध्ये एकदमै सोधिने क्वेशनहरु यस्तो टाइपको हो यो क्वेशन्सहरु एकदमै इजी हुन्छ सल्भ गर्न पनि इजी हुन्छ जस्ट हजुरले अलिकति केही कुरामा ध्यान दिनुपर्ने हुन्छ र त्यो ध्यान दिनु बित्तिकै त हजुरहरुको यो सल्भ गर्न एकदमै इजी हुन्छ सो आउनुस् हामी अगाडि बढौं क्वेशन हजुरले देखिसक्नु भएको छ आज मैले यो क्वेशन हजुरहरुलाई सल्भ गरेर देखाउने छु र यो क्वेशन्सहरु यस्तो टाइपको क्वेशन्सहरु सल्भ गर्नु अगाडि हजुरले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि म हजुरलाई भन्ने छु आउनुस् हामी अगाडि बढौं अब हजुरहरुले यहाँ यो क्वेशन्स देख्न सक्नुहुन्छ यो क्वेशनमा के भनेको छ हेर्नुस् त कस्तो टाइपको कुराहरु छ हामी के गर्न भनिएको छ भन्दाखेरि हामीले यो सिम्प्लिफाई गर्नुपर्छ भनेपछि हजुरले ध्यान दिनुपर्ने कुराहरु केही छ सिम्प्लिफाई गर्ने भन्ने बित्तिकै हजुरले यो भन्दा सर्ट फर्ममा लिने हो हैन सर्ट फर्ममा लिनुपर्ने हुन्छ दिएको क्वेशनहरुलाई छोटो छोटो बनाउँदै लाने सकेसम्म काट्न मिल्ने कुराहरु माइनस गर्दा जिरो आउने कुराहरु यस्तो कुराहरुमा ध्यान दिनुपर्छ हैन र यस्तो क्वेशनहरु आयो भने हजुरले सक्नुहुन्छ भने र सकेसम्म त हजुरलाई यो मिल्ने नै दिएको हुन्छ हैन र बेस भनेको कुन हजुरको यो जुन न्युमरेटर र डिनोमिनेटर छ यसको मुनिको कुराहरु चाहिँ हजुरले सकेसम्म सेम कुरामा लिएर आउन खोज्नुस् हैन सेम फर्मेटमा लिएर आउन खोज्नुस् हैन के त सेम फर्मेटमा इक्वल फर्मेटमा हैन जसले गर्दा हजुरलाई के हुन्छ एलसीएम लिनलाई एकदमै हेल्प हुन्छ एलसीएम लिन हजुरलाई सजिलो हुने बित्तिकै त हजुरको यस्तो प्रब्लमहरु कम्प्लिटली सल्भ हुन्छ सो आउँछ अब हामी अगाडि बढौं यो क्वेशनमा हेर्नुस् त 1 सुरुको टर्ममा हेर्नुस् है फर्स्ट टर्ममा 1 a - b a - c छ हामीले पढ्नलाई हामी नर्मली सिरियली कसरी पढ्छौं भन्नुस् त a b अनि c गरेर पढ्छौं नि हैन और x y z यस्तो आयो भने ल हेर्नुस् a b c हाम्रो यहाँ युज भएका टर्महरु यति तीनटा मात्रै हो a - b a - c b - a b - c c - a c - b हैन सो हाम्रो युज भएको टर्महरु चाहिँ यो नै हो अब हामीले हेर्नुस् है फर्स्ट टर्ममा के छ a - b a - c के हामीले सबैलाई b अब b - a c - a मा लैजाउँ नभए हामीले केमा लैजाउँ त a - b b - c a - c हैन भन्न खोजेको एभ्री कुराहरु चाहिँ सेम होस् फर एक्जाम्पल यहाँ a - b छ यो मिल्ने कुरा छ कहाँ छ त यहाँ छ तर के छ त b - a छ सो यसलाई हामीले a - b मा कन्भर्ट गर्न खोजौं के सो यहाँ a - c छ हैन यहाँ के छ c - a छ तर यसलाई पनि हामीले a - c लियौं भने हामीलाई सजिलो हुन्छ अब यहाँ हेर्नुस् त b - c छ यहाँ c - b छ के यो a - b लाई b - a मा लैजाउँ कि a - c लाई c - a मा लैजाउँ कि b - c लाई c - b मा लैजाउँ भन्न खोजेको इक्वल कुराहरु होस् के एलसीएम लिनलाई इजी हुन्छ ल हेर्नुस् मैले चाहिँ एउटा तरिकाले गर्छु हजुरहरुलाई हैन म अर्को तरिकाले पनि एकचोटी ट्राई गर्छु आन्सर सेम आउँछ कि आउँदैन भन्ने लाग्छ भने चाहिँ हजुरले फेरि ट्राई गर्नुभए पनि हुन्छ हैन सो मैले यो तरिकाले गर्दा चाहिँ हजुरले अर्को तरिका गर्नुभयो भने त्यो सेम फर्मेट नै हुन्छ ल आउँछ हामी अगाडि बढौं अब मैले चाहिँ a - मलाई चाहिँ यो फर्मेट नै फलो गर्न मन लाग्छ त्यसैले मैले फर्मेट नै फलो गर्छु a - b अनि a - c फर्स्ट टर्ममा हाम्रो यो चाहिँ के गर्नु पर्छ ल अब सोच्नुस् है अब मैले हजुरलाई चाहिँ स्टेप बाइ स्टेपै गरेर देखाउँछु यो क्वेशन b - a मा माइनस कमन लिउँ त माइनस कमन लिने बित्तिकै यो a - b हुन्छ है यहाँ बीचमा यो छ b - c त हामीले अब सिरियल लिने छ सो यसलाई के पनि नगरौँ क्लास c - a लाई पनि हेर्नुस् त a - c को फर्मेटमा लगाउँ न यहाँ a - c छ हैन त्यसैले माइनस कमन लिउँ a - c बनाऊ त्यसपछि अब यो c b पनि हाम्रो यहाँ b c छ नि त सो त्यो फर्मेटमा लाँदाखेरि के हुन्छ त हेर्नुस् त फेरि यहाँ पनि एउटा के लिनु पर्ने भयो माइनस कमन लिनु पर्ने भयो यो इन्टु त छँदैछ फेरि माइनस कमन पनि आउने भयो अनि b - c मैले यो हजुरलाई यो स्टेप गरेर देखाएको छु हैन हजुरहरुले अब बुझ्नु भइसकेपछि यो स्टेप चाहिँ हजुरले नगर्नु भयो भने हुन्छ सिधै अहिले मैले लेखिरहेको स्टेप हजुरले गर्दा पनि हजुरको मार्क्स चाहिँ काटिदैन मैले चाहिँ यो बुझाउनलाई हजुरलाई त्यसै गरिदिएको हजुरले यसरी एकचोटी चाहिँ गर्नुस् हजुरले आफैलाई बुझ्न सक्नुहुन्छ एक दुई चोटी अनि हेर्नुस् ल हेर्नुस् अब यो प्लस चाहिँ यो माइनस चाहिँ के भयो माइनस 1 अब यो हेर्नुस् त a - b अनि यो b - c नै छ अब हेर्नुस् है यहाँ माइनस छ यहाँ माइनस छ माइनस इन्टुमा छ भनेपछि प्लस भइसक्यो प्लस त प्लस नै भयो यहाँ केही पनि चेन्ज गर्नु परेन हामीले सो
अब ध्यान दिनुपर्ने कुरा यहाँ माइनस हुने बित्तिकै स्टुडेन्टले यहाँ पनि डाइरेक्ट माइनस लेख्नुहुन्छ कि तर के छ त यहाँ हेर्नुहोस् त हामीले यहाँ दुईटा कुरा चेन्ज गरेको छौँ नि त त्यसैले हाम्रो यस्तो हुन पुग्यो ल अब हामीले एलसिएम अब हाम्रो यो तीनटा फर्ममा टर्ममा एलसिएम के हुने भयो त a minus b अनि b minus c and then a minus c ल हेर्नुहोस् यो दुईटामा कुन यो फर्स्टको टर्ममा के छ a minus b छ a minus c छ कुन छैन त b minus c छैन भनेपछि यो 1 लाई यो b minus c ले मल्टिप्लाई गर्नुस् डाइरेक्ट मैले b minus c लेखिदिए 1 ले मल्टिप्लाई गर्दा फरक परेन अब यो सेकेन्ड टर्ममा हेर्नुस् a minus b छ अनि b minus c छ बाँकी के भयो त a minus c यहाँ बीचमा के हुने रहेछ त a minus c प्लस अब हेर्नुस् a minus c b minus c छ a minus b छैन एलसिएम लिँदाखेरि के हुन्छ त हामीले लिन्छौं यो कुरालाई डिभाइड गरौँ जुन बाँकी रहन्छ माथिकोलाई मल्टिप्लाई गर्ने त्यसैगरी a minus b हैन अब हामीले यहाँ सल्भ गरौँ अब हजुरले एकचोटी सल्भ गर्नुभएपछि के हुन्छ त हेर्नुस् त b minus c हेरौँ है b minus c फेरि यहाँ minus a plus c त्यसपछि plus a minus b अनि यो अपनको मुनि के छ त a minus b b minus c अनि a minus c ल हेरौँ अब हेर्नुस् त काट्न सकिन्छ ल हेर्नुस् 0 by समथिङ माथि के भयो 0 by समथिङ हाम्रो आन्सर कति भयो त मैले यो आन्सर यही नै लेखिदिए हजुरलाई यही हेर्न सजिलो होस् भनेर आन्सर चाहिँ के भयो त यो टर्म पछि हेर्नुस् त 0 यो के भयो हाम्रो सिम्प्लिफिकेसन भयो यस्तो टाइपको धेरै क्वेशन्सहरु हुन्छन् हजुरले अरु पनि यसरी क्वेशनहरु गर्न सक्नुहुन्छ र हजुरलाई केही प्रब्लम भएमा हजुरले हाम्रो च्यानलमा मेसेज पनि गर्न सक्नुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा पनि गएर हजुरले हामीलाई मेसेज गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजको लिंक हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको छौं त्यहाँ गएर हेर्न सक्नुहुन्छ और हजुरले हामीलाई इमेल थ्रु पनि क्वेशन्सहरु पठाउन सक्नुहुन्छ हामी हजुरको क्वेशनहरु सल्भ गरेर हजुरलाई छिटो भन्दा छिटो पठाउने कोसिस गर्छौं त्यसै गरेर हजुरले यदि कुनै सल्युसनहरु सल्भ गर्दै हुनुहुन्छ र हजुरलाई केही प्रब्लमहरु छ भने हजुरले हामीलाई एकदमै हामी हजुरलाई हेल्प गर्न रेडी छौं हजुरले हामीलाई क्वेशनहरु पठाउन सक्नुहुन्छ धेरै टाइपको क्वेशनहरु छ सो हामी बिस्तारै यस्तै क्वेशनहरु सल्भ गरिराख्ने छौं यदि हजुरले मास्टरी नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् ताकि हामीले नेक्स्ट भिडियो हाल्ने बित्तिकै हजुरलाई थाहा होस् र हजुरले आफ्नो कन्टेन्ट पाउन सक्नुभएको होस् थ्यांक यू